गइसक्यो अब कसको पालो सबै ढाला राई सबै सबभन्दा लास्ट त म हेरेर नम्बर 17 हेलो गाइज नमस्ते कोनिचिवा वेलकम ब्याक माई अर्ग्यानिक ब्लग गाइज आजको मेरो ब्लग चाहिँ एकदमै दामी छ दामी है अन्तिम समय हेर्नु र ब्लग कस्तो छ भने आजको ब्लग चाहिँ गेम सम्बन्धी छ बलिङ है बलिङ चाहिँ फर्स्ट टाइम मैले एक्सपिरियन्स गर्न पाएँ यहाँ जापान आएर यो एक्सपिरियन्स गर्ने आजको यो जुन बल खेल्ने मौका दिनुहुने अवसर दिनुहुने मेरा कम्पनी मेरो काम गर्ने ठाउँ कम्पनीलाई म एकदमै धन्यवाद दिन चाहन्छु उहाँहरूले अस्ति कम्पनी राम्रै छ गाइज होइन बेला बेला गाली पनि हान्छ घरिघरि फायर पनि हुन्छ हामीलाई पनि होइन टेन्सन पनि दिन्छ तर बेला बेला इन्टरटेनमेन्ट गराउँछ राम्रो राम्रो ठाउँ घुमाउँछ देखाउँछ अस्ति भर्खरै डल्फिन सी लगेको थियो डल्फिन हेर्न गाइज आज चाहिँ बले गाइज बाहिर गयो नि बाहिर गयो ल हेलो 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 कसको बाल लाग्यो शेर्पा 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 ल जाऊ जाऊ राई गइसक्यो अब कसको पालो विनोद फेरि झार फेरि झार मेरो त छको छ मात्रै छ त दाइ फेरि झार ल झरेन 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 सरी सरी कसको पालो बबिन हाम्रो त 128 भइसक्यो हाम्रो कति पुग्यो ला यार किन 19 छ नि राइट 19 छ मेरो त बल्ल जोडिन्छ कि अब बल्ल जोडिन्छ अब बल्ल ए खोइ खोइ शेर्पा शेर्पा लड्यो लड्यो यार दुईटा मात्रै बाँकी तीनटा बाँकी छ दुईटा
खत्री दाई यस खत्री दाई दामी शेर्पा ल यो सिक्यामा समाज तयार सबै ढाला राई सबै सबभन्दा लास्ट म हेरेर गएको 17 ओइ किन म 23 मात्र यार मेरो किन घट्यो यार जोडिँदैछ बहन अहिले लास्टमा जोडिएर आउँछ क्या अनि ऊ त्यहाँ भिनो राईको 39 पुगिसक्यो विनोदको एकचोटि मात्र हो कति पुगे यार अहिले हामी उसमा किन हुन के कसैले 2 दिन लाउन हालिसकेको हुन्छ कसैले 4 लाउन हालिसकेको हेलो हामी पनि अगाडि छौँ है शेर्पा फेरि एकचोटि हान्नु पाउँछ ल विनोद म त गएँ अब ल यो उसको रोक्दै गएर एकछिन बलसम्म हुन्छ कि एकचोटि